कलेजो र पित्त थैलीको क्यान्सरसँग 13 महिना लामो लडाई हारेपछि श्रीमान शंकर रोकाको गत शुक्रबार निधन भयो। पशुपति आर्यघाटमा उनको दाह संस्कार सकेर फर्किने क्रममा शनिबार बिहान 7 बजे त्रिशुलीमा ट्याक्सी खस्दा सासूआमा सहित परिवारका 5 जनाको मृत्यु भयो। बुबालाई दागबत्ती दिएर फर्केका एकमात्र सन्तान 18 वर्षका विवश रोका पनि सोही ट्याक्सी दुर्घटनामा परि बेपत्ता छन्। अकल्पनीय वज्रपात खेपिरहेकी परिवारकी एकमात्र जीवित सदस्य बबिता रोका अहिले काजक्रियामा छिन्। उनी शंकरकी अर्धाङ्गिनी हुन्। परिवारका सबै गुमेपछि भाउजू एक्लै बाँकी हुनुहुन्छ। उहाँले नै क्रिया बस्नु भएको छ। देवर नाता पर्ने स्थानीय विकास रोका भन्छन्, क्रिया बस्न हामी दाजुभाइ खलक सबै तयार थियौँ, तर भाउजूले आफै क्रिया बस्छु भनेपछि अरू बोल्ने कुरै भएन। अस्ति शनिबारदेखि आजसम्म 3 दिन भयो उहाँ परम्परा अनुसार सेतो पहिरनमा क्रिया बसिरहनु भएको छ। घरमुनी शंकरका पिता दिलबहादुर रोका पनि 15 वर्ष अघि दिवंगत भइसकेकाले उनको परिवारको विरासत 36 वर्षकी बबिताले काँध थाप्नु परेको छ। दुर्घटनामा मृतक शंकरकी आमा जुनकिरी रोका, जुनकिरीकी जेठी छोरी हरिमाया उपरकोटी, हरिमायाका 8 वर्षका छोरा आगमन, कान्छी छोरी अञ्जना र ज्वाई अर्जुन सिरमलको मृत्यु भएको थियो। जुनकिरीकी एकमात्र छोरा शंकर र शंकरका एकमात्र सन्तान विवश हुन्। मृत्यु भएका 5 जनाको शनिबार राति रामसाह घाटमा संयुक्त दाह संस्कार गरिएको थियो। परिवार कोही पनि बाँकी नरहेपछि उनकी सासूआमा जुनकिरीलाई देवर हरिबहादुर रोकाले दागबत्ती दिएको विकास रोकाले बताए। क्रिया बस्ने क्रममा बबिता हराइरहेका छोरा विवशलाई सम्झेर भक्कानी नै गर्छिन्। श्रीमान सम्झेर होला, सासूलाई सम्झेर होला, त्योभन्दा अझ छोरा हराइरहेको छ, अहिलेसम्म फेला पार्न सकिएको छैन, यस्तै यस्तै सम्झेर होला, भाउजू बेला बेलामा भक्कानी नै हुन्छ, विकास भन्छन्। विवशको खोजीमा पौवा खेतका 10 जनाको टोली दैनिक पालो लगाएर त्रिशुलीको किनारै किनार ओहोर दोहोर गरिरहन्छन्। 3 दिन भयो खोजेको खोजेछौ, फेला पारेका छैनौ। अर्का स्थानीय सागर रोका भन्छन्, यसअघि यस्तै हराएका मान्छे खोजेका अनुभवीहरू 4 दिनमा पाखामा उतार्छन् भन्छन्। भोलि त पाइन्छ कि भन्ने आशा छ। प्रीति शोकमा रहेका विवश कक्षा 12 को परीक्षाको तयारी गरिरहेका थिए।